न्यू च्याप्टर छ स्क्विनेस कोर्टोसिस and moments. डिस्पर्सनमा हामीले के पढ्यौं भने यो एभरेजबाट जुन सेन्ट्रल भ्यालु छ यो एभरेज भ्यालुबाट अरु रिमेनिङ आइटमहरु कति टाढासम्म यिनीहरु स्प्रेड भएका छन् त स्क्याटर भएका छन् छरिएका छन् कति टाढा टाढासम्म पुगेका छन् यो मिन भ्यालुबाट एभरेजबाट त्यसको मेजरमेन्ट चाहिँ हामीले डिस्पर्सनमा गर्यौं तिनको स्क्याटर धेरै भएको रहेनछ नजिक नै कन्फाइन भएर बसेको रहेछ भने पनि अथवा धेरै टाढासम्म त्यो स्क्याटर भएको रहेछ भने पनि त्यो स्क्याटरनेस कुन डिरेक्सनमा छ त आइटमहरु कुन डिरेक्सनमा अलि बढी कन्सन्ट्रेट भएका छन् त भन्ने कुराको मेजरमेन्ट चाहिँ डिस्पर्सनले गर्दैन स्क्याटर त भएको छ होला मानौ सपोज गरौँ कि एभरेजबाट स्मलेस्ट आइटम कति र लार्जेस्ट आइटम कति टाढा छ भन्ने कुरा त डिस्पर्सनले मेजर गर्यो तर एभरेज भन्दा ठूलो आइटमहरु कति र एभरेज भन्दा सानो आइटमहरु कति अथवा भनौं आइटमहरु यो एभरेज भन्दा लेफ्ट साइडमा बढी कन्सन्ट्रेट भएको छ कि अथवा राइट साइडमा बढी कन्सन्ट्रेट भएको छ भनेर हेर्नको लागि हामीलाई के चाहिन्छ स्क्विनेस चाहिन्छ स्क्विनेसले कुन साइडमा आइटमहरु बढी कन्सन्ट्रेट भएको छ भन्ने कुराको मेजरमेन्ट गर्छ स्क्विनेसले है र अब मेनली म अहिले फर्स्टमा मेजर्स अफ स्क्विनेसमै जान्छु मेजर्स अफ स्क्विनेस यिनीहरुलाई हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ है स्क्विनेस अनि कोर्टोसिस र मोमेन्ट भनेको त त्यो एउटा टुल्स हो स्क्विनेस कोर्टोसिस मेजर गर्नको लागि चाहिने है हामीले मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन क्वार्टाइल हैन यस्तो टाइपको मेजरमेन्ट यो मोमेन्ट हो त्यो मोमेन्टको बेसमा हामीले स्क्विनेस र कोर्टोसिस मेजर गर्ने हो फर्स्टमा मोमेन्ट नभइकन हामीले अहिलेसम्म पढेको कन्सेप्ट जे छ सेन्टर टेन्डेन्सी डिस्पर्सनको कन्सेप्टबाट स्क्विनेस मेजर गर्छौं भने पछि हैन स्क्विनेस मेजर गर्ने अर्को मेथड पनि छ मोमेन्ट मेथड पनि छ भनेर अनि हामी पछि मोमेन्टमा जान्छौं है फर्स्टमा यो स्क्विनेस भनेको के रहेछ त फर्स्टमा भन्दा यो स्क्विनेसको कन्सेप्ट बुझ्नु भन्दा पहिला इंग्लिश अल्फाबेटको कुरा गर्ने हो भने क्यापिटल ए त तिमीलाई थाहा छ क्यापिटल ए त्यसपछि अर्को क्यापिटल बी मात्र यति दुईटामा डिस्कस गरौं अरु धेरै चाहिदैन क्यापिटल बी ए र बी यो दुईवटा अल्फाबेटहरु मैले लेखिराख्दाखेरि जुन यो एउटा प्लेन सीटमा डायग्राम जस्तै गरेर हेरौं न यसलाई लिऊ हेर्दाखेरि ए र बी मा डिफरेन्स के देखिन्छ शेपको कन्सेप्टमा हेर्दाखेरि है यो शेपलाई हेर्दाखेरि यिनको शेपमा के डिफरेन्स छ भनेर हेर्ने हो र अरु धेरै डिफरेन्सहरु हामी पाउन सक्छौं होला आफ्नो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि हैन भन्न खोजेको के छ भने एउटा भर्टिकल लाइन ड्रा गर्दाखेरि लेफ्ट र राइट साइडमा सिमिलर शेपमा डिवाइड गर्न सकिने फिगर भनेको कुन हो ए कि बी भनेर मैले सोधे भने तिम्रो आन्सर के हुन्छ अझै म एकपटक भन्छु एउटा भर्टिकल लाइन ड्रा गर्दाखेरि हे मिरर लाइन भनौं न एउटा भर्टिकल लाइन ड्रा गर्दा ए लाई दुईवटा सिमिलर शेपमा डिवाइड गर्न सकिन्छ कि बी लाई दुईवटा सिमिलर शेपमा डिवाइड गर्न सकिन्छ लेफ्ट र राइट साइडको शेपहरु सिमिलर हुने गरेर डिवाइड गर्न मिल्ने ए हो कि बी हो ए सर भर्टिकल लाइन ड्रा गर्नु यसो हेर त अब यो मार्करले अलि बढी उस लिन्छ होला सायद स्पेस लिन्छ है मैले बीचबाट तै पनि यसरी बनाएको छु यसरी हेर त यो भर्टिकल लाइन ड्रा गर्दाखेरि यताको शेप लेफ्ट ह्यान्ड साइडको शेप र राइट ह्यान्ड साइडको शेप
सिमिलर छ कि छैन हेर त, उस्तै छ कि छैन? हजुर सर। उस्तै छ हो। ल अब बी मा त्यस्तै गर्यो भने बीचमा अथवा छेउमा कहीं सिमिलर सेप हुन्छ लेफ्ट र राइट को? हुँदैन। म यहाँ डट लाइन ड्र गरेर हेरौं। यसरी यो चाहिँ भर्टिकल लाइन भयो। यो भर्टिकल लाइन ड्र गर्दाखेरि लेफ्ट र राइट को सिमिलर सेप हुन्छ, किन भन्दा लेफ्टमा पनि यस्तो हुन्छ, राइटमा पनि यस्तो हुन्छ, भनेको उस्तै खालको सेप दुईतिर बन्छ। तर अब बी मा त्यस्तै गर्ने हो, ठिक बीचबाट यसरी भर्टिकल लाइन ड्र गर्ने हो भने यस्तो हुन्छ, लेफ्टमा यस्तो बन्छ अनि राइटमा चाहिँ कस्तो छ? लेफ्टमा यस्तो बन्यो अनि राइटमा चाहिँ यस्तो बन्यो। सिमिलर सेप छैन बीमा हो। यो दुईवटा सेपहरुलाई हामीले यो सेपको कन्सेप्ट लियौं भने अनि स्कुनेसको कुरालाई चाहिँ हामी बुझ्न सजिलो हुन्छ। यो ए लाई चाहिँ के भन्ने रहेछ भन्दा भर्टिकल लाइनले बोथ साइड सिमिलर सेप हुने गरेर डिवाइड गर्न मिल्ने रहेछ भने यो ए जस्तै अरु सेपहरु पनि होलान्, अरु अल्फाबेट पनि होलान् इंग्लिशमा, अथवा अरु हामीले देख्ने गरेका सेपहरु पनि होलान्। यस्तो सेपलाई चाहिँ के भन्छ? सिमेट्रिक सेप भन्छ। सिमेट्रिक सेम दुईतिर उस्तै सेप हुने। कस्तो बेलामा भन्दा भर्टिकल लाइन ड्र गर्दा यसलाई the diagram or the shape which can be divided into two similar shapes, vertical line ले similar shape मा डिवाइड गर्न सकिने फिगरलाई चाहिँ के भन्छ? सिमेट्रिक भन्छ। यो के रहेछ? असिमेट्रिक सेप भन्छ। बी लाई असिमेट्रिक र ए लाई सिमेट्रिक सेप भन्छ। यही कुरा चाहिँ यसको कन्सेप्ट चाहिँ हामी केमा युज गर्छौं? अब स्कुनेसमा युज गर्छौं। स्कुनेस भनेको के रहेछ भने जस्तो हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कन्सेप्ट त क्लियर भयो अब हो। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा के हुन्छ? एक साइडमा भेरिएबल हुन्छ र अर्कोमा चाहिँ के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। भेरिएबल र फ्रिक्वेन्सी। एक्स एक्सिसमा भेरिएबल राख्ने र वाई एक्सिसमा फ्रिक्वेन्सी राखिदिने हो भने एउटा कर्व बन्छ नि। भेरिएबलहरु जस्तो 0 10 20 30 40 50 भनेर आउँछ होला। फ्रिक्वेन्सी पनि त्यही अनुसार पहिला सुरुमा सानो भ्यालुहरुको फ्रिक्वेन्सी थोरै हुन्छ, 20 तिर गएर फ्रिक्वेन्सी अलि म्याक्सिमम हुन्छ, अनि फेरि लास्ट तिर चाहिँ लार्ज आइटमहरुको फ्रिक्वेन्सी पनि फेरि के हुन्छ? कम हुन्छ है। जनरली त्यो प्याटर्नमा आउँछ भनेर त मैले भनिसकेको छु तिमीहरुलाई। मोड पढ्ने बेलामै त्यो रेगुलर इरेगुलर फ्रिक्वेन्सी भन्ने को कन्सेप्ट त मैले पहिल्यै भनिसकेको छु हो। त्यो फ्रिक्वेन्सी प्याटर्न अनुसार यदि हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कर्व बनायौं भने त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कर्व चाहिँ डिफरेन्ट टाइपको बन्छ। कस्तो कस्तो हुन सक्छ भने मैले मेनली 3 टाइपको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको यहाँनिर चाहिँ तिमीहरुलाई एक्जाम्पल दिन्छु। 3 टाइपको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनहरु जस्तो के छ त भन्दा एउटा चाहिँ सिमेट्रिक हुन्छ। यस्तो टाइपको यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई हेर, सिमेट्रिक छ कि असिमेट्रिक? एउटा सुनको कर्व भन्छ के यसलाई, फ्रिक्वेन्सी कर्व भन्छ यसलाई। यो फ्रिक्वेन्सी कर्व हो। यसमा भेरिएबलहरु यता हुन्छ, एक्स यता राखेको हुन्छ, अनि फ्रिक्वेन्सी चाहिँ यो साइडमा राखेको हुन्छ, माथि फ्रिक्वेन्सी चाहिँ यसरी राखेको हुन्छ है। अब फ्रिक्वेन्सी माथि राख्ने, भेरिएबल यता राख्ने भने अघि मैले भनेथे नि भेरिएबल 0 0 10 20 30 40 50 60 गर्दै गयो भने 0 10 20 30 को अलि कम हुन्छ, अनि 20 तिरको 40 50 मा फेरि म्याक्सिमम हुन्छ, फ्रिक्वेन्सी अलि बढी हुन्छ, अनि फेरि हायर भ्यालुहरुको फ्रिक्वेन्सी कम हुन्छ हैन। यस्तै टाइपको हुन्छ नि। हामीले मैले पहिले भनिसके त्यो बेला मोड पढ्ने बेलामा रेगुलर इरेगुलर फ्रिक्वेन्सीको कुरा चाहिँ मैले त्यही गरिसकेको छु। एक टाइपको फ्रिक्वेन्सी कर्व चाहिँ यस्तो हुन्छ। अर्को टाइपको फ्रिक्वेन्सी कर्व कस्तो हुन्छ भने यस्तो टाइपको हुन्छ। 20 तिर गएर म्याक्सिमम त हुन्छ, तर यो टेल भन्छ के यसलाई। यहाँ बीचमा दुईवटा हो है, यो यताको छुट्टै भयो, अर्को छुट्टै भयो। यता भेरिएबल एक्स र यता माथि फ्रिक्वेन्सी नै हुन्छ, त्यही एउटै एक्सिसमा मैले यसरी राखेको छु।
यो लेफ्ट ह्यान्ड साइडतिरको टेल सानो छ, छोटो छ, अनि राइट ह्यान्ड साइडतिरको टेल हेर त अलिकति लामो छ। टेल भन्छ कि यसलाई, टु टेल। अब हामी मास्टर्समा गएपछि यी कुराहरू पढ्नुपर्ने हुन्छ। दुईवटा टेलहरू, एउटा राइट टेल अर्को लेफ्ट टेल भन्छ है। यो राइट टेल र यो लेफ्ट टेल दुवैतिर इक्वल साइजको छ, लेन्थ इक्वल छ भने यो एक टाइपको भयो। यो टेलको लेन्थ राइट ह्यान्ड साइडमा अलिक बढी छ, लेफ्ट ह्यान्ड साइडको अलिक कम छ, अनि यो म्याक्सिमम भ्यालु पनि अलिकति शिफ्ट भएको छ, कतातिर लेफ्ट ह्यान्ड साइडतिर शिफ्ट भएको छ। यो अर्को टाइपको भयो भने अर्को हुन्छ यस्तो टाइपको। यसमा चाहिँ के भयो फेरि भेरिएबल त यसरी नै जान्छ, तर टेल चाहिँ टेलको लेन्थ चाहिँ कतातिर अलिकति बढी भयो, एलोङ्गेट भएर आएको छ लेफ्ट ह्यान्ड साइडमा है। यसमा राइट ह्यान्ड साइडमा टेलको लेन्थ अलिक बढी भयो, यसमा लेफ्ट ह्यान्ड साइडमा भयो, यसमा बोथ साइड सेम इक्वल छ। मेनली यो फ्रिक्वेन्सी कर्वको सेपहरू चाहिँ यही 3 टाइपको हुने गर्छ मेनली है। यो हामीले यो स्क्युनेसको आँखाले हेर्दाखेरि है, यो स्क्युनेसले मेजर गर्ने भनेको यही 3 टाइपको डिस्ट्रिब्युसनहरूलाई मेजर गर्छ। यसको पनि स्ट्यान्डर्ड हुन्छ, लिमिटेसन त हुन्छ नि यसको पनि है। यसले खालि यही 3 टाइपमा मात्रै डिभाइड गरिदिन्छ स्क्युनेसले डिस्ट्रिब्युसनलाई, होल डिस्ट्रिब्युसनले जति पनि डिस्ट्रिब्युसन दियो कि यो टाइपको कि यो टाइपको कि यो टाइपको भनिदिन्छ यसले है। स्क्युनेसले मेजर गर्ने भनेको यो 3 टाइपको डिस्ट्रिब्युसनहरू। यो फर्स्ट डिस्ट्रिब्युसनलाई चाहिँ के भन्छ भने यो हो सिमेट्रिक डिस्ट्रिब्युसन। यदि डिस्ट्रिब्युसनको कर्व यस्तो आयो, बेल सेप भन्छ नि यसलाई है, बेल सेपको कर्व आयो, बजाउने घन्टी हुन्छ नि बेल सेप भन्छ यसलाई। बोथ साइड टेल इक्वली इलोङ्गेटेड छ र भर्टिकल लाइन ड्र गर्यो भने, एउटा भर्टिकल लाइन यसरी ड्र गर्ने भने दुवैतिर के छ सिमिलर सेप छ, ए जस्तै गरेर हो, एच जस्तै गरेर। ए मात्रै छैन नि, इङ्ग्लिस अल्फाबेटमा अरू पनि के भन्छ सिमेट्रिक सेपहरू छ। ओ छ, एच, आई, एम, भी, क्यापिटल यु, यिनीहरू के छ वाई, एक्स, डब्लु, यिनीहरू के छ यो सिमिलर सेपमा डिभाइड गर्ने, भर्टिकल लाइनले सिमिलर सेपमा डिभाइड गर्न मिल्ने खालको छ, त्यसलाई सिमेट्रिक भन्छ। यो सिमेट्रिक डिस्ट्रिब्युसन रहेछ हो भने यो दुईवटा चाहिँ के हो असिमेट्रिक हो। यो दुईटै के हो असिमेट्रिक। तर असिमेट्रिकमा पनि दुवैको सेप सिमिलर त छैन फेरि पनि। एउटाको राइट ह्यान्ड साइडमा अलिकति बढी टेल लङ भएर गएको छ, इलोङ्गेट भएको छ, अर्कोको लेफ्ट ह्यान्ड साइडमा आएको छ भनेपछि यसलाई पनि फेरि के गर्छौँ हामी स्पेसिफिकली फेरि डिभाइड गर्छौँ। असिमेट्रिक त हो दुवै हो, असिमेट्रिक डिस्ट्रिब्युसन छ भने यसलाई चाहिँ के भन्छ असिमेट्रिक डिस्ट्रिब्युसनलाई नै के भन्ने रहेछ स्क्युड डिस्ट्रिब्युसन भन्छ। अब यहाँनिर अलिकति थोरै कन्सेप्ट अब स्क्युनेसको नजिक आउँदै गएको छ है। मैले असिमेट्रिक डिस्ट्रिब्युसनलाई के भन्छ भने स्क्युड डिस्ट्रिब्युसन भन्छ। त्यो स्क्युड भन्ने बित्तिकै त स्क्युनेससँग रिलेटेड भयो नि, अब टर्म स्क्युनेसको नजिक आयौँ हामी है। स्क्युनेस भनेको कहाँ हुने रहेछ त जहाँ असिमेट्रिक फिगर आउँछ, यो कर्व आउँछ डिस्ट्रिब्युसनको, त्यहाँ चाहिँ के हुन्छ स्क्युनेस हुन्छ। यहाँ त छैन, सिमेट्रिक डिस्ट्रिब्युसनमा स्क्युनेस छैन, यसलाई स्क्युड भन्दैन। स्क्युड चाहिँ के रहेछ असिमेट्रीमा हुने रहेछ स्क्युनेस चाहिँ है। र अब यो स्क्युड डिस्ट्रिब्युसनमा यो राइट ह्यान्ड साइडमा टेलको लेन्थ बढी भएर गएको छ भने, जस्तो बिचमा हामीले कतै एउटा भर्टिकल लाइन ड्र गर्यौँ भने यो बोथ साइडमा सिमिलर सेपमा डिभाइड गर्न सक्दैनौँ। बिचबाट तानिदियो भने उतातिर टेल लामो छ, यता छोटो छ है, त्यही भएर यो के हुँदैन सिमेट्रिक हुँदैन, अथवा भनौँ सिमिलर सेपमा डिभाइड हुँदैन यो। त्यो भएर यो असिमेट्रिक त हो अथवा स्क्युड त हो, तर कुन साइडमा टेलको लेन्थ बढी छ भनेर हेर्छौँ हामी। सिन्स द टेल अफ द फ्रिक्वेन्सी कर्व is elongated in right hand side or positive साइडमा इलोङ्गेसन भएर गएको छ, अलि लामो भएर गएको छ भने यसलाई के भन्छ पोजिटिभली स्क्युड भन्छ। पोजिटिभली स्क्युड
पोजिटिभली स्क्युडलाई हामी के पनि भन्न सक्छौं राइट स्क्युड पनि भन्न सक्छौं है राइट ह्यान्ड साइडमा अलि बढी लामो भएर गएको छ कर्व भने त्यसको जस्ट रिभर्समा अर्को चाहिँ के भएको छ हेर त यो बीचबाट लाइन ड्रा गरेर हामीले त्यसरी बोथ साइडमा सिमिलर शेपमा यसलाई पनि डिभाइड गर्न सक्दैनौं तर लेफ्ट ह्यान्ड साइडतिर अलिकति इलोंगेसन भएर आएको छ त्यही भएर यो के हो नेगेटिभली स्क्युड अथवा लेफ्ट स्क्युड भन्छ यसलाई नेगेटिभली स्क्युड अर लेफ्ट स्क्युड भन्छ भनेपछि अब हामीले यसलाई डिफाइन गर्ने हो भने यो स्क्युनेसको डेफिनेसन चाहिँ के हुन गयो त भन्दा जहाँ सिमेट्री छैन सिमेट्री नभएको यो फ्रिक्वेन्सी कर्वलाई नै के भन्ने रहेछ स्क्युड कर्व भन्ने रहेछ त्यही भएर ल्याक अफ सिमेट्री इन फ्रिक्वेन्सी कर्व इज कल्ड स्क्युनेस स्क्युनेसको डेफिनेसन यस्तो भयो है म यहाँनिर लेख्छु ल्याक अफ symmetry in frequency curve is called skewness. Skewness भनेको lack of symmetry रहेछ त्यति कुरा बुझ भनेपछि skewness यो फर्स्ट कर्वमा छैन सिमेट्रिक कर्वमा skewness छैन skewness 0 skewness भने that is some extent of skewness in these two curves positively skewed right skewed or negatively skewed left skewed curve त्यहाँ चाहिँ केही न केही skewness छ कति छ त कति एक्सटेन्ड सम्म कति हदसम्म त्यो स्क्युड भएको छ त यसको लेन्थ कतिसम्म उता गएको छ यसको लेन्थ कतिसम्म यता आएको छ भन्ने कुराको मेजरमेन्ट चाहिँ हामी मेजर्स अफ स्क्युनेसमा गर्छौं यदि कर्वहरु यस्तो टाइपको छ डिस्ट्रिब्युसनहरु यस्तो टाइपको छ भने तिनीहरुको स्क्युनेसको जुन एक्सटेन्ट हो अमाउन्ट डिग्री हो त्यो डिग्री चाहिँ केले मेजर गर्छ यो मेजर्स अफ स्क्युनेसमा हामी मेजर गर्छौं त्यसलाई मेजर गर्नको लागि हामीसँग कोएफिसिएन्टहरु छ कोएफिसिएन्ट अफ स्क्युनेस भन्ने छ है कोएफिसिएन्ट अफ स्क्युनेसको पनि फेरि मेथडहरु फरक छ फरक मेथडबाट मेथड भनेको मतलब टुल्सहरु हामीसँग फर्मुलाहरु डिफरेन्ट छ यो डिफरेन्ट फर्मुला युज गरेर हामी यो स्क्युनेस मेजर गर्छौं स्क्युनेसको कन्सेप्ट चाहिँ है अब स्क्युनेस मेजर गर्नको लागि हामीसँग डिफरेन्ट फर्मुलाहरु छ मैले भनिहाले है र त्यो फर्मुलाहरु लेख्नु भन्दा पहिला म तिमीहरुलाई यो स्क्युनेस स्क्युड डिस्ट्रिब्युसन र यो सिमेट्रिक नन स्क्युड भनौं न त्यो सिमेट्रिक डिस्ट्रिब्युसन भनेको नन स्क्युड हो यो नन स्क्युड डिस्ट्रिब्युसन यसमा स्क्युनेस छैन भनेको मतलब 0 जुनसुकै फर्मुला लगाऊ त्यो 0 स्क्युनेस भनेर आउँछ अब यिनीहरुमा मैले यो मेटाइदिए यो सिमेट्रिक डिस्ट्रिब्युसन र असिमेट्रिक डिस्ट्रिब्युसनहरुमा हामीले अहिलेसम्म पढेका मिन मेडियन र मोडहरुको पोजिसन कहाँ हुन्छ त भनेर हामी हेरौं कम्पेयर गरौं त्यहीबाट हामी के गर्न सक्छौं फर्मुला को एउटा बेसिक कन्सेप्ट चाहिँ त्यहाँबाट डेभलप हुन्छ अब है ल हेर अब यहाँनिर यो बीचको जुन स्ट्रेट लाइन छ यो लाइनले बोथ साइड सिमिलर शेपमा डिभाइड गरेको छ यो सिमेट्रिक डिस्ट्रिब्युसन हो भने यो सिमेट्रिक डिस्ट्रिब्युसनमा मिन मेडियन र मोड त्यही एउटै पोइन्टमा यही पर्छ मिन मेडियन एन्ड मोड आर कोइन्साइड विथ इच अदर तीनवटै त्यही एउटै पोइन्टमा पर्छ तिनीहरुको भ्यालु सेम हुन्छ कस्तोमा सिमेट्रिक डिस्ट्रिब्युसनमा त्यसो हो भने मिन माइनस मेडियन गर्यो भने कति हुन्छ के हुन्छ होला मिन माइनस मिडियन गर्यो भने 0 हुन्छ कि हुँदैन मिन मेडियन र मोड इक्वल छ भने मिन माइनस मिडियन गर्यो भने 0 हुँदैन
हुन्छ। त्यस्तै मिन माइनस मोड गर्यो भने पनि त 0 होला हैन। ल भनेपछि अब हामीले यो डायग्रामहरु बनाइराख्नु परेन, ग्राफमा लगेर पोइन्टहरु प्लट गरिराख्नै परेन। सिमेट्रिक छ कि छैन भन्नको लागि के गर्दिए पुग्छ, मिन मिडियन र मोड क्याल्कुलेसन गरौँ। यदि तीनवटैको भ्यालु सेम आयो भने त्यो सिमेट्रिक रहेछ, सकिहाल्यो हो। मिन माइनस मिडियन 0, मिन माइनस मोड 0 आइदियो भने त्यो डिस्ट्रिब्युसन के रहेछ, सिमेट्रिक रहेछ है। यो फर्मुलाको बेसिक कन्सेप्ट यहाँ आइसकेको छ। त्यसपछि अब पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन छ भने त्यसमा के हुन्छ भने पोजिटिभली स्क्युड डिस्ट्रिब्युसनमा यो भनेको म्याक्सिमम फ्रिक्वेन्सी हो, सबैभन्दा ठुलो फ्रिक्वेन्सी यता छ नि वाइ एक्सिसमा, यो हाइएस्ट फ्रिक्वेन्सी हो। यो हाइएस्ट फ्रिक्वेन्सीसँग करेस्पोन्डिङ भ्यालुलाई हामी के भन्छौँ, मोड भन्छौँ। मोस्ट रिपिटेड भ्यालु, मोस्ट रिपिटेड आइटम भन्छौँ नि हामीले हैन, यो मोड हो। भने मिडियन कहाँ पर्छ त, यसरी यो डिस्ट्रिब्युसनको आइटमहरु सबभन्दा सानो कुन छ सबभन्दा ठुलो कुन छ ठिक बीचमा पर्छ। यो सानोबाट पनि ठुलोबाट पनि इक्वल डिस्टेन्समा हुने गरेर यसरी ठिक बीचमा के पर्छ, यो चाहिँ मिडियन हो। भने मिन जहिले पनि कता जान्छ भने यसको यो टेलको लेन्थ जता बढी भएको छ नि है, टेलको लेन्थ जता बढी छ अथवा यो भेरिएबल भ्यालुहरु जता धेरै छन् त्यतै नै के हुन्छ, मिन शिफ्ट हुन्छ। मिन चाहिँ अलिकति राइट ह्यान्ड साइडतिर शिफ्ट भएर बस्छ। अब तिमीहरूले मलाई के भन भने मिन मिडियन र मोडमा सबैभन्दा लार्जेस्ट भ्यालु कुन होला? मिन मिडियन मोडमा हाइएस्ट भ्यालु कुन हो? यो डायग्राम यहाँ त इक्वल छ, यो केसमा मिन मिडियन मोड मध्ये सबभन्दा ठुलो भ्यालु कुन होला? सो मिन हो। तिम्रो मध्ये कसैलाई लाग्न सक्छ, धेरैलाई लागेको पनि होला मोड नै हो त, यदि अग्लो छ मोड भन्ने जस्तो पनि लाग्न सक्छ हो, तर होइन। यो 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 एक्स एक्सिस छ नि, एक्स एक्सिसमा भएको भ्यालु हो नि त मोड त। वहाँ माथि यहाँ हेर्ने होइन, यहाँ हेर्ने बेसमा हेर्दाखेरि मोड यो लेफ्ट ह्यान्ड साइडमा पर्छ, मिडियन बीचमा पर्छ, मिन राइट ह्यान्ड साइडमा पर्छ। जति राइट ह्यान्ड साइडमा गयो त्यति नै एक्स को भ्यालु के हुँदै जान्छ, बढ्दै जान्छ हो। यो एक्स एक्सिसमा जाँदाखेरि यो एक्स एक्सिसमा राइट ह्यान्ड साइडमा जाँदा भ्यालु बढ्छ। त्यो भएर एक्स बार सबभन्दा राइटमा छ, त्यसो भए एक्स बार सबैभन्दा ठुलो छ, मिन सबभन्दा ठुलो छ। हाइट मात्रै हेरेर नहुने रहेछ। हामी मध्ये कसैको जस्तो अब आफ्नो भाइहरू अथवा बहिनीहरू तिमीहरू भन्दा अग्लो पनि होला नि कोही हो, म भन्दा मेरो भाइ चाहिँ के छ, अग्लो छ। त्यसमा हाइटको आधारमा उसलाई मैले दाइ भन्ने कुरा हुँदैन हो। हाइट मात्रै हेरेर हुँदैन, भ्यालु धेरै हुँदैन, हाइट धेरै हुँदैमा उसको एज धेरै हुन्छ नै भन्ने छैन है, त्यो कुरा याद गर। त्यो भएर यो हाइट त बढी छ, यसको फ्रिक्वेन्सी, हाइट भनेको फ्रिक्वेन्सी हो, हाइट त बढी छ तर यसको आफ्नो भ्यालु चाहिँ के छ, कम छ। त्यो भएर यो मिन सबभन्दा ठुलो छ। त्यसमा यही रिलेसन मैले यहाँनिर लेखेँ भने एक्स बार माइनस मोड गरे भने यो 0 त हुँदैन, इक्वल छैन, तर एक्स बार ठुलो छ है, एक्स बार के छ, ठुलो छ यसरी। त्यसो भने मिन माइनस मोड पोजिटिभ हुन्छ कि हुँदैन? ग्रेटर देन 0 हुन्छ नि, पोजिटिभ हुन्छ। भने मिन माइनस मिडियन पनि के हुन्छ, पोजिटिभ हुन्छ। अब हामीले डायग्राम बनाइराख्नु नपर्ने रहेछ। पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन हो भने एक्स बार माइनस मोड पोजिटिभ हुनु पर्यो अथवा एक्स बार माइनस मिडियन पोजिटिभ हुनु पर्यो। त्यो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड भयो हैन। अब सेम त्यही कन्सेप्टबाट यसमा जाने हो भने यो हाइएस्ट भ्यालु भनेको मोड हो, अनि त्यसपछि मिडियन ठिक बीचमा पर्छ, अनि मिन चाहिँ टेल जता बढी छ लामो छ त्यही साइडमा शिफ्ट भएर जान्छ। मिनको त्यो एउटा प्रपर्टी नै हो त्यो है। अब यसरी हेर्ने हो भने सबभन्दा ठुलो कुन भयो? अब अहिले चाहिँ यो केसमा सबभन्दा हाइएस्ट भ्यालु के को छ? अब मोड सबभन्दा हाइएस्ट छ है, राइट ह्यान्ड साइडमा छ नि। राइट जति राइटमा गयो त्यति नै त्यसको भ्यालु बढी हुन्छ। त्यसो भए मिन माइनस मोड गर्यो भने यसरी मोड गर्यो भने भ्यालु के हुन्छ? नेगेटिभ हुन्छ। सानोबाट ठुलो माइनस गरिदियो भने नेगेटिभ आउँछ। त्यस्तै मिनबाट मिडियन माइनस गर्यो भने पनि के हुन्छ? नेगेटिभ आउँछ। त्यसो भए मिन माइनस मोड अथवा मिन माइनस मिडियन नेगेटिभ आयो भने नेगेटिभली यसको डिस्ट्रिब्युसन हुने रहेछ हो।
हामीले डायग्राम बनाउने, ग्राफमा त्यो प्लट गर्नुपर्ने, त्यो गर्नु नपर्ने रहेछ। स्क्युनेस मेजर गर्नको लागि ग्राफै बनाउनु पर्छ, डायग्रामै बनाउनु पर्छ, सिमेट्रिक छ कि छैन भनेर भर्टिकल लाइन ड्र गरेर हेर्नुपर्छ, त्यो छैन। हामीले यो के भन्छ फर्मुला युज गरेर पनि म्याथमेटिकल्ली यो रिलेसनसिपबाट पनि हामी के गर्न सक्छौँ, वेदर द डिस्ट्रिब्युसन इज सिमेट्रिक or asymmetric. If the distribution is asymmetric, whether it is positively skewed or negatively skewed, यो कुराहरु चाहिँ हामी सजिलैसँग थाहा पाउन सक्ने रहेछौं यो मेजरमेन्टको आधार। यी मेजरमेन्ट त हामीले पहिले गरिसके हैन र, मिन मोड मिडियनहरु हामीले क्याल्कुलेसन गरिसके हैन, पहिलाकै कन्सेप्टबाट गर्न सक्ने रहेछौं। त्यही पहिलाको मेजरमेन्टमा थोरै यो कन्सेप्ट एड गरिदियो भने अनि नयाँ स्क्युनेसको कन्सेप्ट पनि हामीले त्यहाँबाट मेजर गर्न सक्ने रहेछौं। हो ल, यो कुरा चाहिँ स्क्युनेससँग रिलेटेड बेसिक कन्सेप्ट हो। अब फर्मुलाको कुरा चाहिँ म तिमीहरुलाई अर्को क्लासमा गराउँछु। यो स्क्युनेसको यो कोएफिसिएन्ट अफ स्क्युनेस भन्ने छ, यो स्क्युनेस मात्रै हो है, तर हामीले कम्पेयर गर्नु पर्यो एउटा डिस्ट्रिब्युसनको अर्को डिस्ट्रिब्युसनसँग स्क्युनेस कम्पेयर गर्नु पर्यो भन्दा फेरि कोएफिसिएन्ट चाहिन्छ। जसरी हामीलाई डिस्पर्सनमा कोएफिसिएन्ट चाहिएको थियो, स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्न सक्दैन, कम्पेयर गर्न सकिदैन। डिस्पर्सन के भन्छ भेरिएसन चाहिँ केले मेजर गर्छ, कोएफिसिएन्ट अफ भेरिएसनले मेजर कम्पेयर गर्छ। हो त्यही कन्सेप्ट यसमा पनि हुन्छ। त्यो भएर कोएफिसिएन्ट अफ स्क्युनेस भन्ने छ, त्यो चाहिँ हामी अर्को क्लासमा गरौँला।